आज विशेष चाहिँ के थियो भन्दाखेरि दुई तीनवटा सूचना थियो। हुनु चाहिँ यो अलिक अगाडि नै गर्नु पर्थ्यो, तर हामी अलिकति व्यस्त थियौँ। हामी कमान बस्ती झन्डै 70वटा कमानहरू हामी गयो, 70 भन्दा ज्यादा कमानहरूमा सामानहरू पनि पठायौँ हैन। अनि त्यसकारण कतिवटा पेन्डिङ रहेको थियो इस्युजहरू। सो मेन आज चाहिँ हामीले भागोप जुन चाहिँ भारतीय गोर्खा परिसङ्घसँग चाहिँ हामी जिएनएलएफ पार्टीले चाहिँ एउटा टाइअप जस्तो गरेको छ। यो टाइअप चाहिँ के हो भन्दाखेरि जतिजना स्ट्यान्डर्ड हाम्रो दाजुभाइ दिदी बहिनीहरू जो तपाईको दिल्ली, मुम्बई, बेङ्गलोर कहाँ छ। अनि भागोपसँग चाहिँ किन गरेको भन्दाखेरि उहाँ भागोपको चाहिँ एउटा अल इन्डिया प्रेजेन्स छ हैन। सो उहाँहरूसँग गरेर कतिवटा अब हालैमा वेस्ट बेङ्गल र सेन्टर एउटा जोइन्ट त्यो मिलेर कतिवटा ट्रेन्सहरू पनि स्टार्ट हुँदैछ। हामीले सुन्दैछौँ जहाँ लिस्ट अफेक्टेड हैन, युपीदेखि लिएर अरू यो क्षेत्रहरूबाट चाहिँ फर्स्ट ट्रेन्सहरू स्टार्ट हुन्छ। अनि त्यहाँदेखि पछि चाहिँ तपाईको यो मुम्बई, दिल्ली जहाँ चाहिँ अलिकति हाई इन्फेक्सन छ। तर उहाँहरूलाई पनि यो जग्गा-जग्गामा हैन, यहाँ हाम्रो जिएनएलएफले हाम्रो क्षेत्रमा यो 13वटा समष्टिमा हामीले शाखा प्रशाखालाई उहाँहरूलाई त्यो अनलाइन रेजिस्ट्रेसन गर्ने हैन। यो रेजिस्ट्रेसन जिटिए कोबाट गरे पनि हुन्छ, वेस्ट बेङ्गल को एउटा हेल्पलाइन छ उहाँबाट पनि गरे पनि हुन्छ। के हो मेन चाहिँ भन्दा एउटा डेटाबेस हो, जिटिएले गर्यो भने एउटा डेटाबेस हो। यो डेटाबेस चाहिँ तपाईको वेस्ट बेङ्गल माने डिपार्टमेन्टमा गएर उहाँहरूले कोअर्डिनेट गर्छ कि कतिवटा हाम्रो मान्छे कहाँ अर्केको छ भनेर। सो उहाँहरूलाई एउटा आह्वान पनि जहाँ हाम्रो यो दार्जिलिङ क्षेत्रमा आफ्नो बस्ने छोराछोरीहरू हुन्छ, आफन्तहरू हुन्छ, उहाँहरूलाई चाहिँ यो रेजिस्टर गर्ने भनेर घर घर एउटा गएर चाहिँ अलिकति प्रचार। अनि भागोपसँग चाहिँ के हो भन्दाखेरि दुईटा हेल्पलाइन नम्बर्स छ भागोपको। जिएनएलएफले पनि हेल्पलाइन दिने नम्बर्स, किनभने हामीले धेरै जग्गाबाट कस्तो खाले फोन कल आउँदैछ भन्दाखेरि चाहिँ तपाईको अब काम नभएको 2 महिना भयो। अनि राम्रो कम्पनीमा काम गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू कल सेन्टरमा होस् कहाँ होस् उनीहरू घरबाट नै एउटा वर्क होमै गर्दैछ। तर पार्लर्सहरूमा काम गर्ने हाम्रो बहिनीहरू हो, रेस्टुरेन्ट सानो रेस्टुरेन्टहरूमा काम गर्नेहरू नो वर्क नो पे भइरहेछ। अनि उहाँहरू अहिलेको समयमा एकदमै रासन पानीको पैसा पनि तुरिसक्यो। अनि सो यो हेल्पलाइनले अब आज हामीले झन्डै 100 जनालाई हामीले एउटा हाम्रो भने कुनै त्यो सरकारको पैसा त छैन, तर हाम्रै घरकै पैसा चलाएर चाहिँ हामीले 100वटा जस्तो दिल्लीमा हैन हामीले अकाउन्टमै उहाँहरूको अकाउन्टमा, किनभने हामीले रासन बाँड्नु गर्दाखेरि के हुन्छ भन्दाखेरि रासन बाँड्दाखेरि त्यहाँ कतिजना बाटोहरू बन्छ, कति ट्रान्सपोर्ट बन्छ। सो रासन सबमा पुग्दैन, तर उहाँहरूको एटलिस्ट एटिएम त हुन्छ, ब्याङ्क अकाउन्ट हुन्छ। हामीले हाम्रो तर्फबाट हैन जिएनएलएफले आफ्नो तर्फबाट अलिकति भए पनि रकम चाहिँ उहाँहरूलाई 100 जनालाई चाहिँ आज हामीले पठायो। त्यसको हैन, सो यो चाहिँ हाम्रो 2-3वटा स्ल्याब छ स्टार्टिङ फ्रम 700 रुपिस। कुरा बुझ्नु होइन, किनभने यो चाहिँ हामीले कसरी क्यालकुलेट गरेको भन्दाखेरि आज पनि हामीले जहाँ रासन बाँड्दैछ हामीले 250-300 रुपियाँ सम्म चाहिँ एउटा परिवारको लागि 1 महिनाको ड्राई रासन, त्यसमा सरकारले त चामल र आँटा दिँदैछ हैन, तर त्यसमा अरू ड्राई आइटम्सहरू दालहरू तेलहरू त्यो गरेर हामीले 250-300 कति एउटा जग्गामा 350 पनि गरेको छ। सो त्यही हिसाबमा, किनभने दिल्लीमा के हुँदैछ भन्दाखेरि रासन कार्ड हुनेहरूले पनि धेरै दुःख, त्यो कलेक्सन सेन्टरहरूमा हाम्रो मान्छेहरूलाई क्या लाइनबाट निकालेर त्यस्तो खाले पनि सुन्दैछौँ। सो एटलिस्ट हामीले 700 एउटा स्टार्टिङ स्ल्याब होइन। अनि कतिजना बिमारीहरू छ उनीहरूको लागि एउटा डिफ्रेन्ट स्ल्याब छ। सो 700 गरेर चाहिँ एटलिस्ट उनीहरूलाई 2 हप्ता 3 हप्ता 4 हप्तासम्म जबसम्म उहाँहरूलाई वापस ल्याउँदैन। हुनु रकम ठुलो होइन, तर एउटा मायाले हाम्रो आफ्नै एउटा परिवारको पैसा दिएर हाम्रो जाति हाम्रो कतिजना मान्छे अर्केको छ, एटलिस्ट उनीहरूले
2-3 हप्ताको ऱ्यासन जबसम्म आउँदैन होइन उहाँहरूको लागि हामीले बन्दोबस्त गरिदिइरहेछ। अनि यो भन्दै होइन जतिजना हाम्रो बाहिर हुनुहुन्छ यो चाहिँ अब निडीको लागि मात्रै होइन, किनभने कतिजनाको राम्रै काम होला, कम्पनीले हेरिरहेको होला, रेन्ट पनि दिएको होला, उहाँहरूले चाहिँ यसमा अप्लाई नगरे पनि हुन्छ होइन। तर जोलाई चाहिँ एकदमै निडी छ उहाँहरूले बुझेर, किनभने हाम्रो पनि यो अनलिमिटेड सप्लाई होइन, हामीले पनि एउटा बजेट राखेको छौँ, कति 3-4 लाखको एउटा बजेट राखेको छौँ। सो यो चाहिँ तपाईँको यो निडी मान्छेहरूले मात्रै हाम्रो हेल्पलाइनमा अप्लाई गऱ्यो भने चाहिँ हामीले उहाँको डाइरेक्ट ब्याङ्क अकाउन्टमा हामीले हजुर यो जिटिएले पनि स्टार्ट गरिसकेको छ, जति पनि स्ट्यान्डर्ड छ अरू स्टेटमा उनीहरूको लागि उनीहरूलाई फर्काएर ल्याउनुको लागि जुन चाहिँ के अरे इनिसिएटिभ मैले सुरु गरिसकेको पहल सुरु गरिसकेको हजुर। किन तपाईँहरूले पनि गर्नुपर्ने आवश्यकता किन देख्नुभयो? होइन जिटिएले अहिले जे गर्दैछ राम्रो गर्दैछ होइन। अनि जिटिएको अब के हो भन्दाखेरि म जिटिएको म अनित थापासँग पनि बात गरेँ होइन, अन्य उहाँहरूसँग पनि बात गरेँ, किनभने यति बेला पोलिटिक्सको कुरा होइन, यति बेलामा हामी सबै एक हाम्रो आफ्नो आफ्नो जे गर्नु सक्छ होइन। सो उहाँहरूले एउटा डेटाबेस बनाउँदैछ। अब जिटिएले नै त्यहाँ गाडी पठाउने, ट्रेन पठाउने त उहाँहरूको क्षमता छैन, तर वेस्ट बेङ्गल जो चाहिँ वेस्ट बेङ्गल र सेन्ट्रलले मिलेर एउटा डेटाबेस बनाउँदैछ। उहाँहरूले के गर्दैछ भन्दाखेरि यो जिटिएको यो जुन चाहिँ वेबसाइट छ त्यहाँ चाहिँ एउटा मान्छेहरूले त्यहाँ गएर रेजिस्ट्रेसन गर्यो भने चाहिँ यो डेटा चाहिँ उहाँहरूले कसलाई दिन्छ भन्दाखेरि स्टेटलाई दिन्छ होइन। अनि यो स्टेटलाई दिएर चाहिँ स्टेटले त्यो डेटाबेस हाम्रो मान्छे कुन कुन ठाउँमा छ अनि यो सेयर पनि गर्यो जिटिएको माने अफिसियल्सहरूले हामीसँग। हामीले देख्दैछौँ कि कर्नाटकमा होइन बेङ्गलोर एरियामा म्याक्सिमम छ होइन, अरू क्षेत्रमा पनि छ, कर्नाटकमा म्याक्सिमम छ। सो एउटा कोलाबोरेसन हो, तर उहाँहरूले ल्याउने कुरा गर्दैछ, एकदमै राम्रो कुरा हो एउटा कोलाबोरेसन। सो हामीले चाहिँ के भन्दैछ भन्दाखेरि यही त्यसलाई टेवा पुर्याउनु चाहिँ हाम्रो जग्गा जग्गामा शाखा प्रशाखामा जसको चाहिँ छोडेको एकजना पनि नछोडोस् न, जो चाहिँ आउनु इच्छा गरिरहेछ उहाँहरूको चाहिँ एउटा प्रचार चाहिँ गर्नु पऱ्यो नि त होइन। सबैले फेसबुक हेर्दैन होला, सबैले टिभी, अहिले त छापा पनि कम्ती आउँदैछ होइन। सो एटलिस्ट हामीले चाहिँ गएर चाहिँ यसको एउटा प्रचार हजुर हजुर। अनि अब भन्नु सकेको छैन, आज जिटिएले पनि भन्नु सकेको छैन, स्टेटले पनि भन्नु सकेको छैन कुन चाहिँ टाइम लाइन होइन। दिल्लीको यो 15 तारिकसम्म हो कि कुरा बुझ्नु भने कि 7 तारिक हो कि त्यो अहिले भन्नु सकेको छैन। सो यो स्टप ग्यापमा हामीले जुन चाहिँ हामीले फोन कल पाउँदैछ गुहार कुरा बुझ्नु भएन कि हाम्रो रासन पानी पनि तुरिसक्यो। हामी कतिजना दिल्लीमा त एक ग्रुप बहिनीहरू हुनुहुन्छ, उहाँहरू बाहिर अब्रोड जानु पर्ने थियो होइन। सो उहाँहरू त्यो जानुको लागि आएको, तर त्यहाँ लकडाउन भएर जति गोजीको पैसा खर्च गरिसक्यो अनि 2 महिना भइसक्यो। सो उहाँहरूलाई पनि हामीले अलिअलि यो सहयोग गऱ्यो भने एटलिस्ट कुरा बुझ्नु भएन भोकै चाहिँ हुँदैन भनेर। अनि होइन अहिले आजको दिन हामीले दिल्लीमा 100 जना जस्तोलाई हामीले हेल्प गर्यौँ। अनि यो हेल्पलाइन जतिवटा छ म तपाईँलाई अहिले सार्वजनिक गर्छु, यो हेल्पलाइनमा फोन गरेर होइन हामीले फर्स्ट कम फर्स्ट, किनभने हाम्रोमा अनलिमिटेड यो फाइनेन्स पनि छैन, तर हामीले यो जुन चाहिँ एउटा बजेट राखेको छौँ होइन यो नतुरिन्जेलसम्म। प्लस म आह्वान पनि गर्छु हाम्रो वेल विशर्सहरू जतिजना छ उहाँहरूले पनि हेल्प गर्नु इच्छा छ भने डाइरेक्ट एउटा हाम्रोबाट ब्याङ्क नम्बर्सहरू एउटा डेटाबेस बनाउँदैछ, कोलाई चाहिँ पठायो, को चाहिँ बाँकी छ, उहाँहरूले पनि डाइरेक्ट ब्याङ्क अकाउन्टमा गएर 500 रुपियाँ होस्, 1000 रुपियाँ होस्, 700 रुपियाँ भयो भने एटलिस्ट हाम्रो मान्छे होइन। किनभने यो दार्जिलिङ पहाडको क्षेत्रमा जग्गा जग्गामा पुग्दैछ। प्लस यहाँ चाहिँ रासन पानी पनि सरकारले दिँदैछ नि त, 11 किलो 5 किलो गरेर दिँदैछ। सो यहाँ आज म कमान बस्तीतिर जाँदाखेरि त्यो खाले माने सिचुएसन छैन, जुन चाहिँ 105 दिनमा माने रासन पनि पाउँथेन नि। सो त्यहाँ कमान बस्तीमा हरियो परियो हुन्छ होइन, आफ्नो साग सब्जी त्यहाँ त्यति प्रब्लम छैन। दार्जिलिङमा सहरमा फेरि अर्को प्रब्लम छ कि मेरै घरमा मेरो वाइफ, म त बाहिर जाँदैछु तर मेरो वाइफलाई भेट्दै राम्रै अब सहरको मान्छेहरू उहाँहरूको ड्रेसअप पनि राम्रो हुन्छ, उहाँले यसरी गुहार माग्नु पनि उनीहरूलाई लाज हुन्छ, लुकेर आएर पनि भन्दैछ कि दिदी होइन ग्यास मैले कम्ती चलाउँदै थिएँ, ग्यास पनि तुरिसक्यो, 2 दिन भयो मुरै खाएको। किनभने यहाँ उपाय नै छैन नि त, ग्यास तुर्यो होइन,
कमान बस्ती जस्तो त छैन। कमान बस्तीमा त दाउरामा हुन्छ के हुन्छ, तर यहाँ त त्यो उहाँहरू सबैजना अब 90% ग्यास चलाउँछ। अब ग्यास तुर्यो भने खाना अब चामल त छ नि, आटा त छ नि, तर पकाउने नै छैन, किन यहाँ चुल्हाहरू छैन हैन। यहाँ त फेरि बजारमा के प्रब्लम छ भन्दाखेरि 90% हाम्रो मान्छेहरू ड्राइभर दाजुभाइदेखि लिएर सबै 90% डिपेन्डेन्ट अन टुरिज्म हैन। कमानमा त अलिअलि अहिले पैसा पनि दिनु थाल्यो, तर यहाँ त जिरो पैसा हैन। सो ग्यास तुर्यो भने ग्यास त बाँकीमा दिँदैन नि त, कुरा बुझ्नु भयो हैन। सो यस्तो प्रब्लमहरू छ। अर्को कुरा यहाँ बजारमा बस्नेहरूले सिस्नु पनि किनेर खानुपर्छ, साग पनि किनेर खानुपर्छ, कुरा बुझ्नु भएन। सो बजारको प्रब्लम अर्कै छ, यहाँको प्रब्लम अर्कै छ। तर हामीले एउटा बजेट 700 चाहिँ किन भनेको एटलिस्ट 2 विक्स 3 विक्स 4 विक्सको एउटा ऱ्यासन हैन हाम्रो जहाँ बाहिर छ हैन, हामीले फर्स्ट कम फर्स्ट सर्भ गर्छौँ। अनि हामीले अझै हेल्प पायो भने वेल विशर्सबाट यो बढाएर लान्छौँ। यो चाहिँ स्टप ग्याप हो, उहाँहरू नफर्किन्जेलसम्म। होइन बाहिर बसेको जुन चाहिँ छ नि जिटिएले जुन चाहिँ गरिरहेको छ त्यो उहाँहरूसँग जिटिएसँग मिलेर तपाईँहरूले के गर्ने या उहाँहरूलाई सहयोग जिटिएले वापस ल्याउनेवाला छ। त्यसमा टेवा पुर्याउनुको लागि हामीले यसको होइन जिटिए मात्रै होइन वेस्ट बेङ्गलको जुन चाहिँ वेबसाइट छ सबैजना अप्लाई गरोस्। कतिजना त्यसमा कम्प्युटर सेभी हुँदैन हैन। सो हामीले चाहिँ यसको अलिक प्रचार प्रसार गर्छौँ गाउँ गाउँ बस्ती बस्तीमा। जिटिएले जग्गा जग्गामा अलिकति ऱ्यासन बाढ्यो, तर त्यो चाहिँ के प्रब्लम हामीले फिडब्याक पाउँदाखेरि अब बेङ्गलोरमा एक जग्गा भयो भने सबैजना त्यो जग्गा आउनु पाउँदैन, कतिवटा रिस्ट्रिक्सन्स हुन्छ, गाडी पाउँदैन के पाउँदैन। तर हामीले सोचेको उहाँहरू नफर्किन्जेलसम्म यो स्टप ग्यापको 2 हप्ता 3 हप्ता 4 हप्ताको लागि हामीले अलिकति रकम उहाँहरूको एटिएम बाट चलाउनु, किन एटिएमको लागि त बाहिर जानु परेन नि त, घरकै बाहिर हुन्छ। एटिएम गरेर अलिकति ग्रोसरिज पनि यो समयमा हामीले गरिदिनु सक्यो भने एकदमै राम्रो हुन्छ भनेर यो पहल उठाएको हामीले। यो जुन चाहिँ अब अहिले त लकडाउन चलिरहेको छ, हाम्रो स्ट्यान्डर्ड अब धेरै मान्छेहरू बाहिरतिर छ, उनीहरू आएपछिको स्थिति कस्तो देख्नु होइन। त्यसमै अब के हामीले के हेर्दैछौँ भन्दाखेरि होइन, यसमा हामीले जिटिएसँग पनि कुरा गर्दैछौँ, किनभने आजसम्म दार्जिलिङ एउटा कोभिडले हामी फ्री नै छौँ भनौँ न होइन। अहिलेसम्म कोभिड दार्जिलिङमा हाम्रो हस्पिटलहरू टेस्टिङ पनि कोभिडको छैन यो दार्जिलिङ क्षेत्रमा, तर हाम्रो हस्पिटलहरू जाम हुन्थ्यो मान्छेहरू खोकीले के पो कतिवटा कोभिडको सिम्टम्सले। आज हामीले दार्जिलिङ पहाडमा त्यो देख्नु पाएको छैनौँ यत्रो दिन अन्तरालमा 40 दिन, विच मिन्स के भन्दाखेरि दार्जिलिङ राइट नाउमा इन्फेक्सन छैन, यो त स्पष्ट भयो। तर अब जब यो 2-3 दिन अगाडिदेखि अब बाटो खोल्दैछ होइन, हाम्रो दार्जिलिङको सङ्घ संस्था होइन गाउँ गाउँमा तपाईँको गाउँ गाउँमा के हुन्छ भन्दाखेरि समाज बलियो छ होइन। हामीले उहाँहरूलाई एउटा छिछि दूर दूर चाहिँ गर्नु हुँदैन, कुरा बुझ्नु, किन हाम्रो मान्छेहरू हो होइन। दार्जिलिङमा किन उहाँ बस्नु नसकेको, यहाँ काम कुरा छैन, रोजगारी छैन, त्यसकारण उहाँहरू बाहिर गएर आफ्नो आमा बाउ घर चलाउँदैछ। सो उहाँहरू यस्तो झेलिसकेर 40 दिन 45 दिन यस्तो झेलिसकेर वापस आउँदाखेरि हामीले एउटा मायाको रूपमा हेर्नुपर्छ। किनभने गेटमा हामीले त्यहाँ चेक गर्ने भएको छ जिटिएकै वेस्ट बेङ्गलकै कि टेम्परेचर छ कि छैन। सो एउटा स्क्रिनिङ हुन्छ, अनि जसको सिम्टम्स छैन, टेम्परेचर छैन, उनीहरू चाहिँ घरमा आएर एउटा सेल्फ आइसोलेसन, किनभने चिफ मिनिस्टरले भनेको छ वापस आउनु थाल्यो भने कति लाख चाहिँ हामीले आइसोलेसनमा, सरकारको आइसोलेसनमा, यो असम्भव हो। सो घर घरमा आउनुपर्छ अनि घर घरमा आउनु दिनुपर्छ। समाजहरूले पनि यो बाहिरबाट आएको यो खाले दृष्टिकोणमा हेर्नु हुँदैन, एउटा मायाकै दृष्टिकोणमा। अनि सेल्फ आइसोलेसनको लागि वेस्ट बेङ्गल र सेन्टरबाट एउटा सेल्फ आइसोलेसन, घरको आइसोलेसनको लागि एउटा गाइडलाइन्स पठाउँदैछ। तर एउटा सरल भाषामा, एउटा सिम्पल भाषामा हुनु, सेल्फ आइसोलेसन घर घरमा बस्नु चाहिँ के हो भन्दाखेरि चाहिँ अब हाम्रो आफन्तहरू खस्दाखेरि हामी कोरामा बस्छ नि छोराहरू होइन, कोरामा बस्छ, एउटा सेपरेट बस्छ, खाना पनि सेपरेट हुन्छ, उहाँहरूको नुन बिनाइ हुन्छ, केहरू बिनाइ हुन्छ, भाँडा बर्तनहरू पनि आफैले गएर धुन्छ होइन। सो सेल्फ आइसोलेसन भनेको चाहिँ मोटामोटी के हो भन्दाखेरि चाहिँ एउटा कोरामा बसेको जस्तो हो होइन। सो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ घरको आमा बाबा, छोरा छोरी, बहिनी, दिदीहरूसँग एउटा सम्पर्क चाहिँ गर्दैन। अनि 14 दिन हो कि
15 दिन त्यो गाइडलाइन्स अनुसार बित्यो भने चाहिँ त्यहाँनिर चाहिँ घरको आफन्तहरूसँग गाउँघरमा पनि एउटा घुम्नु सक्छ, एउटा उत्यो गर्नु सक्छ होइन। सो मेन चाहिँ हाम्रो मान्छेलाई समाजलाई के भन्नुपर्छ भन्दा उहाँहरूलाई एउटा छिछि दूर गर्नु हुँदैन हैन। अनि यो समाजको काम हो एउटा मोटामोटी एउटा जेनरली हेर्नु चेक गर्नु हैन। तर एट द सेम टाइम पुलिसको र सरकारको काम आफ्नै छ। पुलिसको काम गरे यो गाउँमा त यस्तो छ, यो घरमा यस्तो छ, यसलाई उत्यो गर भन्ने त्यो खाले चाहिँ नगरिदियोस्। त्यो प्रशासन जिटिए भन्दा पनि हैन गभर्नमेन्ट अफ वेस्ट बेङ्गलको हेल्थ अफिसियल्सले त्यो मोनिटर गर्छ। तर हामीले चाहिँ हाम्रो परिवार फर्किँदाखेरि हैन त्यो घरमा वल्लो घरमा पल्लो घरमा हामीले चाहिँ एउटा माया गरेर किन काम के पनि बिगारेको छैन। यस उनीहरूलाई यो कोभिड उत्यो हुनसक्छ भने एउटा डेन्जर छ हाम्रो समाजमा हैन। तर उहाँहरू आउँदाखेरि एउटा मायाले एउटा उहाँहरूलाई एउटा सेल्फ आइसोलेसन घरमै बसेर हैन अनि यो छिछि दूर भन्ने चिज चाहिँ हामीले गर्नु हुँदैन। यो तपाईँले भन्नुभयो नि कि के अरे दार्जिलिङ पहाडमा अहिलेसम्म कोभिड-19 अब कसैमा पनि देखा परेको छैन है। अनि त्यसको अब जे पनि छैन, सिम्पटम पनि कसैकोमा अहिलेसम्म देखिएको छैन। तरै पनि दार्जिलिङ र कालिम्पोङलाई रेड जोनमा हालियो नि के भन्नुहुन्छ होइन? यो हेर्नुहोस् है, अब यो रेड जोन दार्जिलिङ के पो यो दार्जिलिङ के भन्छ दार्जिलिङको यो डिस्ट्रिक्ट होइन, दार्जिलिङ पहाड मात्रै होइन नि त होइन, सिलगढीसँग पनि जोडेको छ होइन। अनि सेन्ट्रलले कस्तो प्रकारले उहाँहरूले यो इन्स्टिट्युसनलाइज गरेको छ, को चाहिँ ग्रिन, को चाहिँ येल्लो, को चाहिँ अरेन्ज होइन। यसमा हामी क्वेसन अब किनभने अस्तिसम्म ग्रिन थियो त्यहाँदेखि फेरि उत्यो भयो, यो एउटा ट्राफिक लाइट जस्तो नै हो भनेर मान्नुपर्छ कि आज हामी रेडमा छौँ, भोलिको दिन सेफ प्र्याक्टिसेसहरू सिलगढीतिर भयो भने दार्जिलिङ अवश्य ग्रिनमा हुन्छ। सो अब किन चाहिँ ग्रिन किन चाहिँ उत्यो त्यसपट्टि ज्यादा नलागेर होइन, रेड भनेको के हो राम्रै हो। रेड भनेको हामी अझै होसियारी हुनुपर्छ कुरा बुझ्नु, सिलगढीतिर अझै स्ट्रिक्ट मोनिटरिङ हुनुपर्छ भन्ने एउटा उत्यो एउटा सिग्नल होला। सो हामीले यसमा चाहिँ यति बेला चाहिँ ज्यादा पोलिटिक्स क्या अब बिजेपीको र टिएमसीको लडाइँमा हामी नमिचौँ। हामीलाई आज सेन्ट्रलले रेड भन्यो भने ठिकै छ, वी एक्सेप्ट रेड होइन। अनि हामीले अझै हामी मोनिटर गरौँ, अझै सेफ बसौँ, घर घरमा बसौँ, सो द्याट हामी बाँचेर जान्छ। तर यसमा खास गरी ग्रिन हो त्यो त्यसमा गयो भने हाम्रो मान्छे कन्फ्युजन पनि हुन्छ। तर सेन्ट्रल र स्टेटले टाइममा हामीलाई के तपाईँहरू रेडमा हो कि त्यसमा हो त्यो हामीले एक्सेप्ट गरेर जनता एक्सेप्ट गरेर अहिलेसम्म कोअपरेटै गर्दैछौँ होइन। अनि जनता एक्सेप्ट गरेर अगाडि बढ्नु चाहिँ उचित लाग्छ मलाई। सो हेल्पलाइन नम्बर चाहिँ के छ भन्दा भागोपको अहिले दुईटा नम्बर छ। यो दुईटा नम्बर्स म सार्वजनिक गर्छु अनि हाम्रो पनि जिएनएलएफको कोअर्डिनेट गरेर भोलिसम्म हामीले हाम्रो नम्बर्स पनि इस्यु गर्छ। सो यसमा चाहिँ के छ भन्दाखेरि म तपाईँहरूलाई यो नम्बर चाहिँ बताइदिन्छु। 9679479114। म फेरि दोबारा भन्छु 9679479114। अर्को नम्बर चाहिँ 7908969195। फेरि रिपिट गर्छु 7908969195 होइन। अनि यो भागोपसँग हाम्रो यो एउटा हामीले नन पोलिटिकल प्रकारले हामीले हाम्रो जनतालाई एउटा सेवा गर्ने भनेर एउटा हामीले काम गरिरहेको छौँ। अर्को मूल कुरा चाहिँ अब मैले भने नि हामी बाहिर म बाहिर डेली जाँदाखेरि कतिवटा चिज मैले बताउनु सकेको छुइनँ किनभने घर 8 बजी निक्लेर राति 9 बजी ढिलो हुन्छ। एउटा हामीले यो अगाडि तपाईँहरूकोमा आएर हामीले भनेको थियो कि हामीले एउटा रिट पिटिसन गरेको थियो सुप्रिम कोर्टमा। अनि यो रिट पिटिसन चाहिँ के को लागि थियो भन्दाखेरि चाहिँ श्रमिकहरूको 21 दिनको सरकार अनुसार जुन चाहिँ सरकारले भनेको थियो कि हरेक कम्पनी हरेक मालिकहरूले चाहिँ यो 21 दिनको स्ट्राइक होइन, यो लकडाउन हो अनि यसमा चाहिँ पैसा दिनुपर्छ भनेर भनेको थियो। अनि सबैजनाले होइन, सरकार होस् कि प्राइभेट होस् कि सबैजनाले यो अर्डर मानिलिएको छ होइन। मेरै कम्पनीमा 240 जना वर्कर्सहरू छ सिलगढीदेखि यहाँ। हामीले हाम्रो स्यालेरिजहरू 2 महिनाको क्लियर गर्दैछ, हिजो पनि हाम्रो यो। तर यसमा चाहिँ
अफसोसको बात चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको श्रमिकहरू जो चाहिँ हाम्रो समाजमा हाम्रो त्यसमा जो चाहिँ आर्थिक अवस्थामा कमजोर छ उनीहरूलाई चाहिँ 1 पैसा पनि दिएन। अनि यो 1 पैसा नदिँदा घर बस्दाखेरि उहाँहरूले जब अर्डर आयो खोल्नुपर्छ भने फेरि सरकारले खोल्नुपर्छ भन्दाखेरि त्यो चाहिँ फेरि कम्पनीले मानिलियो। सरकारले पैसा दिनुपर्छ भन्दा चाहिँ त्यो चाहिँ मानिलिएन त्यो अर्डर हैन। तर सरकारले खोल्नुपर्छ भने चाहिँ म्यानेजमेन्टले सबैले खोल्यो हैन। तर खोल्यो सरकारको यो निर्देश अनुसार खोल्यो हैन। अनि तर हाम्रो श्रमिकहरू हैन अब बाध्य भयो नि त काम गर्नु हैन। खाली गएर त उनीहरूले पैसा पाएन नि त। पैसा घर घरमा पाएको अरू जस्तो भए त उहाँहरू क्वारेन्टिनमा बस्नु त खुसी छ नि त। तर उहाँहरू यो जुन चाहिँ दिन जानु सकेन त्यति बेला उहाँहरूले पैसा नपाउँदाखेरि चाहिँ उहाँहरू बाध्य भएर चाहिँ काममा लाग्यो। सो त्यसकारण हामीले एउटा रिट गरेको थियो। तर अफसोसको बात हो हैन, किनभने यसमा मैले रिट हामीले गरेको थियो त्यसको रिजल्ट पनि त मैले आज दिनु पर्यो। हामीले पैसा खर्च गरेको थियौँ यसमा। प्रताप खाती वन्दना बहिनी र म भएर एउटा कन्ट्रिब्युट गरेर हैन 2-3 लाख रुपियाँ लाग्दो रहेछ। सुप्रिम कोर्ट भनेको महँगो जग्गा माने महँगो कोर्ट हो। अन्त त्यसमा चाहिँ हाम्रो लयर पनि सलमान खुर्सिद हैन कांग्रेसको एउटा वरिष्ठ नेता पनि हुन् हैन। सो सलमान खुर्सिद र फैजल अहमद अयुबीको चाहिँ एउटा अनलाइन हैन भर्चुअल कोर्ट भन्छ, किनभने अहिले कोर्ट फिजिकल छैन। भर्चुअल कोर्टमा चाहिँ के भयो भन्दाखेरि चाहिँ यो चाहिँ थर्सडे भएको, आज मन्डे भयो, अलिक ढिलो भयो मैले तपाईहरुलाई सार्वजनिक गर्नु। के भन्यो भन्दाखेरि सुप्रिम कोर्टको 3 बेन्च जज थियो, जस्टिस एनभी रामायणा, जस्टिस संजय किशन, जस्टिस बीआर गव्या भन्ने थियो। उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि तपाईहरुको यो रिट पिटिसन यो क्षेत्रको लागि मात्रै रहेछ, यो दार्जिलिङ यो डुवर्सको एरिया, यो चाहिँ इन्डियाको माने कम्पेयर टु इन्डिया यो सानो क्षेत्र हो। सो तपाईहरुले चाहिँ यो जग्गामा चाहिँ रिट नगरेर बुरोभन्दा प्लिज अप्रोच कलकत्ता हाई कोर्ट भनेर उहाँहरूले भन्नुभयो। अनि उहाँहरूले जुन चाहिँ उहाँहरूले सुझाव दिनुभयो, हामीले त्यो हाम्रो लर्नड लयर्सहरूले यो सुझाव लिएर चाहिँ हामीले रिट पिटिसन चाहिँ सुप्रिम कोर्टबाट विथड्र गरेर चाहिँ यो हप्तामा चाहिँ वी आर अप्रोचिङ द हाई कोर्ट बेन्च इन कलकत्ता। अनि पैसा लाग्दो रहेछ हैन। यो जुन चाहिँ हाम्रो त्यो सुप्रिम कोर्टमा पनि भयो, पैसा खर्च भयो, आजको दिनमा त्यहाँ नष्ट पनि भयो भनौँ न पैसा। तर म नष्ट माग्दिनँ, किनभने हाम्रो 2-3 लाख रुपियाँले गर्दाखेरि श्रमिकहरूको हैन करोड यो 21 दिनको उहाँहरूले एउटा पाउने एउटा उद्योग हो नि। हाम्रो यो कन्ट्रिब्युसन एउटा सानो हो हैन। सो म भन्नु चाहन्छु कि हामीले यो जुन चाहिँ टिमले हामी यो श्रमिकहरूको हितमा हामी काम गरिरहेका छौँ। यो हाई कोर्टमा हामीले यो हप्तामै हामीले एउटा फ्रेस केस गर्छौँ। अनि टिल द टाइम देयर इज नो जजमेन्टले ओके राइट ओर रङ दिनुपर्छ कि नदिनुपर्छ, टिल द टाइम वी डोन्ट हियर द जजमेन्ट वी विल क्यारी अन knocking the doors of the high court. So त्यो दुईटा कुरा थियो। अनि दुबईको पनि धेरै फोन आयो हैन। दुबईमा पनि त्यस्तै स्थिति रहेछ, किनभने राम्रो कम्पनीहरू हैन, राम्रो कम्पनीहरूले चाहिँ फुड पनि दिँदैछ, बस्ने पनि दिँदैछ, रेन्ट पनि दिनु पर्दैन। तर कतिवटा कम्पनीहरू जो चाहिँ अलिकति तल्लो स्तरको कम्पनीहरूले जुन चाहिँ हाम्रो मान्छेहरू म्याक्सिमम छ उहाँहरूको चाहिँ नो वर्क नो पे हैन। सो उहाँहरूले रेन्ट पनि दिनुपर्छ, खाना पनि। सो उहाँहरूले चाहिँ भन्दै थियो यो 40 दिनसम्म त हामीले झेल्नु सक्यो दाजु हैन। घरमा पनि तपाईहरुले नभनिदिनुहोस्, किनभने सुर्ताउँछ, किनभने हामीले हरेक महिना त हामी हो पैसा पठाउने हैन घरतिर। तर आजको दिनमा हाम्रो स्थिति यस्तो बिग्रेको छ, रेन्ट पनि मागिरहेछ, रेन्टमा पनि छुट्टी छैन हैन। यो खाना पनि हामीलाई साह्रो परिरहेको छ। सो मेन कुरा चाहिँ हामीलाई केसमा मन दुखिरहेछ दाजु भन्दाखेरि भुटान जस्तो सानो देश, श्रीलङ्का जस्तो सानो देशबाट हैन उहाँको सरकारहरूले प्लेन्सहरू पठाएर उहाँहरूलाई घर घर लगिसकेको छ हैन। तर इन्डिया एउटा यत्रो ठुलो एउटा यत्रो महान देशले आजसम्म यो मिडल इस्टको जतिजना खटी खानेहरू छ उहाँहरूको चाहिँ के निम्ति के सोच्दिएको छैन भनेर उहाँहरूले भन्यो। यसमा म राजु भाइसँग पनि कुरा गरेँ। अनि राजु भाइको के भन्नु थियो भन्दाखेरि चाहिँ गभर्नमेन्ट अफ इन्डिया
आजको दिनमा रसियाबाट मान्छे लायो अरे, अरू इत्यादि देशबाट लायो अरे। तर मिडल इस्टमा चाहिँ के प्रब्लम छ भन्दाखेरि चाहिँ उहाँहरूको हाम्रो इन्डियन पपुलेसन, हाम्रो क्षेत्रको मात्रै होइन तर इन्डियन पपुलेसन अब कटहर जस्तो ठाउँमा हाम्रो 30 to 35% पपुलेसन चाहिँ इन्डियन्स छ अरे। सो उहाँहरूलाई सबै निकाल्नुको लागि हजारौँ एयरक्राफ्ट चाहिन्छ। सो अहिलेको दिनमा सक्दैनौँ भन्ने छ। तर हाम्रो के भन्नु छ भन्दा भागो र हाम्रो होइन सबैजना त फर्किनु इच्छा गरेको छैन नि त होइन। जोलाई चाहिँ दुःख भइरहेछ, किन हाम्रो मान्छेहरू पनि त्यहाँ जो काम गरेको छ राम्रो कम्पनीमा उनीहरूलाई फर्किने इच्छा छैन। तर जसको चाहिँ दुःख छ उहाँहरू चाहिँ फर्किनु इच्छा गरिरहेछ होइन। अनि उहाँहरूको निम्ति चाहिँ सरकारले चाहिँ एउटा पहल उठाउनुपर्छ भनेर हामीले एउटा चिठी पनि लेखेको छ होम मिनिस्टर अमित शाहलाई, कपी टु राजु बिष्ट होइन। अनि यसको हामी सुनवाई के हुँदो रहेछ, अनि भएन भने फेरि होइन हामी कन्टेम्प्लेट गर्दैछ कि मेबी हामी सुप्रिम कोर्टको दरवाजा फेरि ढकढकाउनुपर्छ हाम्रो मिडल इस्टको जतिजना हाम्रो मान्छे अड्किरहेछ उहाँहरूको लागि भनेर यो हाम्रो एउटा पल भइरहेछ। हजुर तपाईँले जुन चाहिँ भन्नुभयो टी गार्डनमा 21 डेजको फर्स्ट पिरियडको 21 डेजको थिएन, वेजेसहरू थिएन है। तर जस्तो टी गार्डन खोल्नु भयो 50% या त 25% पर्सेन्टेज मान्छे लगाएर काम गराउन सक्छ भन्ने बित्तिकै टी गार्डन खोल्नु थाल्यो। त्यही बिचमा तपाईँहरूले पनि गएर टी वर्करहरूलाई मास्कहरू बाँड्नु हुँदैछ, सेनिटाइजरहरू बाँड्नु हुँदैछ होइन। त्यो सेनिटाइजर मास्कहरू तपाईँहरू आफैले नबाँडेर टी गार्डनको म्यानेजमेन्टलाई नै प्रेसर गरेर बाँड्नु लगायो भने यो त तपाईँहरूले म्यानेजमेन्टलाई हेल्प गरेको जस्तो भइरहेको होइन। म्यानेजमेन्टलाई हेल्प गरिरहे जस्तो पनि देख्छ होला एक प्रकारले होइन। तर जब हामीले यो साइरेन फेरि बज्नु थाल्यो 21 दिनको पछि होइन, अनि हामीले देख्यौँ कि हाम्रो मान्छेहरू गरिबभन्दा गरिबहरू उनीहरू 21 दिन त खाली बस्यो होइन। अब फेरि सस्टेन गर्नु सकेन। अनि उहाँहरू नै यो कुनै पार्टी होइन, उहाँहरू नै एउटा जानु थाल्यो, हामीले फिडब्याक पाउनु थाल्यो होइन कि हामी चाहिँ घरमा बसेर चाहिँ हामी भोकैले मर्ने कि कोरोनाले मर्ने। बुढोभन्दा हामी कोरोनाले मरौँ तर हामी काम चाहिँ जानुपर्छ भन्ने उहाँले एउटा निर्णय लिएर हामीले त्यसमा हामीले उहाँहरूको सोचाइलाई रोकथाम पनि गरेनौँ गर्नु। तर त्यो माने इन्जस्टिस भएकोलाई चाहिँ हामीले एउटा रिट पिटिसन सुप्रिम कोर्टमा हाल्यौँ होइन। अनि सँगसँगै अब गइसकेको छ होइन, फिडब्याक हामीले पायो कतिवटा म्यानेजमेन्टहरू एकदमै राम्रो छ होइन, जसमा कि तातो पानी, सेनिटाइजर, मास्क 3-4 चोटि पनि बाँडिसकेको छ, ग्लोभ्स बाँडिरहेको छ। तर कतिवटा कम्पनीहरू उहाँहरूको आर्थिकले हो कि त्यो कम्पनीको हालत पतला हो कि उहाँहरूले यो प्रोभाइड गर्नु नसक्दाखेरि अब म्यानेजमेन्टलाई मात्रै प्रेसर गरेर कहिले सामान चाहिँ 1 हप्ता 2 हप्ता 3 हप्तासम्म कहिले ल्याउने, बुढो त्यो नहेरेर चाहिँ बुढोभन्दा हामीले हाम्रो काम होइन हामी ज्यादा पनि बाँडेन। हरेक कमानमा हामीले गएर 100वटा मास्क, 100वटा ग्लोभ्स, कतिवटामा 150-200 त्यति नै बाँड्यो। तर वाट वी वान्टेड टु डु इज सो बाई एक्जाम्पल कि तपाईँहरूको काम जुन चाहिँ तपाईँहरूले गर्नुपर्ने काम चाहिँ आजको दिन चाहिँ हामीले एउटा समाजसेवा, एउटा ग्लेनरिसको मालिक भएर तपाईँहरूको बगानमा आएर तपाईँहरूको वर्कर्सहरूको लागि गर्दै एउटा लाज पनि हुनुपर्छ भन्ने एउटा एक्जाम्पल सेट गर्नु खोजेको मात्रै हो। अनि हामी जस्तो हामी जानु थाल्यो, बाँड्नु थाल्यो, उहाँहरूले पनि अझै थैथप गर्नु पर्यो। सो एउटा सक्सेस पनि भयो भनौँ न। अनि आगामी दिनमा पनि यही जुन चाहिँ अब लकडाउन त अहिले पनि चलिरहेको छ, उहाँहरूलाई फेरि जुन चाहिँ बगानतिर तपाईँहरूले चेक गर्नुहुन्छ पार्टीको तर्फबाट? त्यो त एकदमै चेक गर्दैछ होइन। अनि एउटा कुरा पनि 25% भन्दैछ, 50% भन्दैछ होइन, कति एउटामा 120% पनि मान्छे काम गरिरहेछ। कुरा बुझ्नु 100% उहाँहरूको पर्मानेन्ट अरू उ त्यो पनि होइन। सो अब त्यसमा पनि के भने बाध्यता होइन, मान्छेहरू म काममा गएन भने मेरो पैसा पाउँदिनँ होइन। सो उहाँहरू गइरहेछ, तर हामीले एटलिस्ट यो सोसियल डिस्टेन्सिङ होइन, उहाँहरूको हाइजिन, उहाँहरूको त्यसमा चाहिँ हाम्रो युनिटहरू HPW युनिट आज यो 78 एउटा गार्डनमा
6वटा 7वटा छोडेर सबै जग्गामा हाम्रो मान्छे छ। यति माने सोसल वर्क गर्नु यो पालि मलाई मजा पनि आयो। किन भन्दाखेरि चाहिँ हरेक क्षेत्रमा एउटा कुना काप्चे एउटा सानो बगानमा पनि हाम्रो प्रतिनिधि थियो। कुरा बुझ्नु भएन। अनि उहाँहरू प्रतिनिधि अनुसार हामीले उहाँहरूलाई बुझाएर के गर्नुपर्छ, कसरी चाहिँ सोसियल डिस्टेन्सिङ गर्नुपर्छ, उहाँहरूको प्रब्लम के छ हैन, यस्तो खाले एउटा इन्टरेक्ट गर्नु पाएँ। मेरो लागि यो पर्सनली मेरो लागि चाहिँ हैन जिएनएलएफ पार्टीको एउटा ब्रान्च अध्यक्षको हैसियतमा चाहिँ एउटा मेरो लागि चाहिँ एकदमै एउटा लर्निङ एक्सपिरियन्स भयो क्या। मैले यसरी कहिले पनि यसरी गाउँ कमान हाम्रो मान्छेहरूकोमा डुलेको थिएन। सो मैले धेरै सिकेँ। अनि आउँदो दिनमा यो सिकेको यो जे उदे गरेको यो पक्का हामीले काममा लाउने छौँ। यो हामी त लाइभमा छौँ नि डिटिभी लाइभमा। हजुर हजुर। बेंगलोरबाट यहाँ प्रवीण राई उहाँले प्रश्न राख्नुहुन्छ। उहाँ एउटा होटलमा काम गर्नुहुन्छ रहेछ। त उहाँले स्यालेरी केही पाउनु भएको छैन। उहाँलाई धेरै साह्रो गरेर के भन्नुहुन्छ उहाँलाई? प्रवीण भाइलाई के भन्छु भन्दाखेरि यो भर्खर तपाईँले अलिकति ब्याक गरेर हेर्नुभयो भने मैले 2टा नम्बर मैले सार्वजनिक गरेको छु। यो भागोपको हेल्पलाइन नम्बर हो। उहाँहरूसँग एउटा कुराकानी गरेर उहाँहरूले तपाईँको इन्फर्मेसन ब्याङ्क अकाउन्ट हामीलाई पठाइदिन्छ। अनि हामीले तपाईँहरूलाई एटलिस्ट एउटा रासन पानीको लागि एउटा सहयोग गर्छौँ। अनि प्लिज भाइ हैन हामी कुनै सरकार हैन के हैन जे जति अमाउन्ट हामीले पठाउन सक्छ एउटा मायाले पठाएको तपाईँलाई हैन कि तपाईँलाई ज्यादा दुःख नहोस् भनेर त्यो रकममा खिसी नगर्दिने हैन। किनभने हाम्रो यो आफ्नो एउटा गोजीबाट हामीले हेल्प गर्नु ट्राई गर्दैछौँ। यसमा के पोलिटिकल मोटिभ छैन। तर हाम्रो मान्छे आज सफर भइरहेछ। जस्तै तपाईँहरूको लागि प्रार्थना पूजा पाठ हामीले सब गरिरहेको छ। अनि छिटै भाइ हैन यो ट्रेन्सहरू जब वेस्ट बेङ्गल र सेन्ट्रलको ट्रेन्सहरू आउँछ तपाईँहरूलाई घरमा हामीले वेलकम गर्छौँ। धन्यवाद।